जब रिगेललाई आम माफी दियो तपाईँहरूको परिवारको मनोविज्ञान चाहिँ अहिले कस्तो छ त अहिले? अब हाम्रो त एकदम डर त राख्छ होइन, हामीलाई घरबाट निस्किनु पनि डर लाग्छ। छोरा अहिले कति वर्षको पुग्नु भयो? चेतनजी छोरा अहिले 12 वर्ष। अहिले 12 वर्ष लाग्नु भयो छोरा, कतिमा पढ्नुहुन्छ? 5मा पढ्छ। अब आमाको अवस्था के छ चेतनजीको? बुवाको अवस्था के छ? भाइको अवस्था के छ? समग्र परिवारको अवस्था के छ? अरू अब यस्तो छ सर, बुवा मम्मी अब दुइटै अब पीडित होइन, अब एक त बिरामी पनि हुनुहुन्छ, सुगर प्रेसरहरू छ होइन, भोलिको दिनमा हाम्रो परिवारहरूलाई केही गरिदिने भनेको डर पनि त छ हामीलाई। त्यो डर चाहिँ छँदैछ, त्यो त छँदैछ, अवश्य भइहाल्छ नि। त्यो घटना अहिले पनि झल्झली तपाईँहरूको दिमागमा छ, मस्तिष्कमा? अभियसली हुन्छ नि सर, त्यो आज भर्खरै हिजो भर्खरै भएको जस्तो हुन्छ। अहिले जसरी तपाईँ मिडियामा बोलिरहनु भएको छ, यो बोल्दा पनि कतै कतै तपाईँलाई दिमागमा अलिकता डर पैदा भयो जस्तो त्यस्तो भएको छ? अभियसली हुन्छ। अहिलेको सरकार र राष्ट्रपतिसँग के माग गर्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने सहित राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास गएका छन्। शीतल निवासमा उनीहरूले भनेका छन्, एकजना अपराधी, हत्यारा, गुन्डा नाइके योग ढकाल रिगल जो नेपालगञ्जका हुन्, उनलाई तपाईँले कसरी आम माफी मिना गर्नुभयो, आम माफी दिनुभयो, सरकारले सिफारिस गर्यो भन्दैमा राष्ट्रपति भनेको यो मुलुकको अभिभावक हो, राष्ट्रपति भनेको संविधानको संरक्षक हो, संविधानमा हुँदै नभएका कुरालाई तपाईँले कसरी मान्नुभयो भन्दै ज्ञापन पत्र बुझाएका छन्। तर राष्ट्रपतिले जवाफ दिएका छन्, सरकारबाट सिफारिस भएर आइसकेपछि मैले संविधानको परिपालना गरे, फलस्वरूप मैले एकजना गुन्डा नाइके अपराधी जसलाई अदालतले सर्वोच्च सहितको जन्म कैदको फैसला गरेको थियो, त्यसै कारणले गर्दा मैले आम माफी गरेँ। यदि तपाईँहरू करेक्सन गर्न चाहनुहुन्छ भने सरकारका व्यक्तिलाई भेट्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नुहोस्, गृहमन्त्रीलाई भेट्नुहोस्, अरू ककसलाई भेट्ने हो भेट्नुहोस्। मैले संविधानको परिपालना नगरेको भए मैले गर्नै पर्छ, त्यो खालको स्थिति भयो भने गणतन्त्र धरापमा पर्छ। यो खालको जवाब राष्ट्रपति रामचन्द्र पौडेलले रासोपाका साथीहरूलाई दिए भनेर सञ्चार माध्यममा समाचार आएको छ। दर्शकवृन्द, त्यसपश्चात हामीले जसरी एकजना गुन्डा नाइकेले नेपालगञ्जमा, जसको नाम हो योग ढकाल रेगल, यी गुन्डा नाइकेले जसरी चेतन मानन्धरलाई नेपालगञ्जमा खुँडा प्रहार गरेर 2072 साल असार 28 गते अपराह्न झन्डै 3 बजे जसरी हत्या गरेका थिए, नियन्त्रणमा लिएर हत्या गरेका थिए, हामीले यति बेला रिगल आम माफी भइसकेपछि हामीले चेतन मानन्धरको परिवारसँग हामीले सम्पर्क गरेका छौँ। सम्पर्क गर्दा परिवारका एकजना सदस्यले हामीसँग कुराकानी गर्नुभएको छ। उहाँहरू अहिले उहाँहरूको अवस्था के छ, परिवारका सदस्यहरू कत्तिको त्रसित छन्, कत्तिका डराएका छन्। चेतन मानन्दर मरेर गइहाले तर उनको एकजना 12 वर्षीय छोरा पनि छन्। सधैँ चेतन मानन्दरका बुबा आमालाई आफ्नो छोरालाई केही हुने हो कि, आफ्नो नातिलाई केही हुने हो कि भनेर सधैँ नै चिन्तित छन्, चिन्तामा छन्। हामीले चेतन मानन्दरको परिवारका सदस्यसँग हामीले सम्पर्क गरेका छौँ, त्यहाँको अवस्थाहरू बुझेका छौँ र चेतन मानन्दरका परिवारका एकजना सदस्यसँग कुराकानी गरेका छौँ। यति बेला नेपालगञ्जमा चेतन मानन्दरका बुबा आमा, 12 वर्षे छोरा जो अहिले 5 कक्षामा पढ्दछन्, बहिनी, एकजना बहिनी ज्वाइँ र एकजना भाइ बसिरहेका छन्। कुन बेला के हुन्छ हामीलाई थाहा छैन, कुनै पनि बेला जे पनि हुनसक्छ भन्ने हामीलाई त्रास भइरहन्छ। बुबा आमा यति बेला बिमारी छन्। दर्शकवृन्द, हामी चेतन मानन्दरका परिवारका सदस्यसँग हामीले कुराकानी गरेका छौँ र उनले हामीसँग कुराकानी गर्दा समेत दर्शकवृन्द डराउँदै बोलेका छन्। हामीले प्रश्न गऱ्यौँ के तपाईँलाई मिडियामा बोल्न पनि डर लागिरहेको छ, उनले स्वीकारेका छन्, छ नि सर, डर त भइहाल्छ नि, जतिखेर जे पनि हुनसक्छ। यो खालको अवस्था देखिएको छ त, यो खालको अवस्था सिर्जना गर्ने मुख्य
जिम्मेवार को त अहिलेको प्रचण्ड नेतृत्वको सरकार होइन, राष्ट्रपति रामचन्द्र पौडेल होइनन्, अहिलेको वर्तमान सरकारले सिफारिस गर्ने, राष्ट्रपतिले त्यसलाई मिना गर्ने, आम माफी गर्ने, अनि राष्ट्रपति पौडेल अहिले यति बेला पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। त दर्शकबिन, हामी रिगलका परिवारका सदस्यसँग हामीले गरेको कुराकानी आजको यो कार्यक्रममा हामी विशेष रूपमा प्रस्तुत गर्नेछौँ। परिवारको अवस्था के छ, उनीहरू कतिको भय र त्रासमा आफ्नो जीवन दिन बिताइरहेका छन्, यो विषय प्रसङ्ग जोड्नेछौँ र त्यो कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकबिन, हामी अब अर्को प्रसङ्ग जोड्छौँ। राष्ट्रपतिले अहिले जसरी जुन खालको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्, त्योभन्दा अघि अलिकता स्मरण गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला नै एउटा निर्णय गरेको थियो केही दिन अघि। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक र सांसदहरूको बैठक बसेर रिगल भन्ने गुन्डा नायके अपराधीलाई जसरी आम माफी दिएको छ, यो विषयमा हामी राष्ट्रपतिलाई पनि घचघच्याउनेछौँ। संविधानभित्र रहेर काम गर्नको लागि आग्रह गर्नुहोला। हामी राष्ट्रपतिलाई पनि हामी सजग गराउनेछौँ, सचेत गराउनेछौँ, र हामी संसदमा पनि हामी यो आवाज उठाउनेछौँ। कसले भनेको थियो? राष्ट्रिय स्वतन्त्र पार्टीले। त दर्शकबिन, फलस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले प्रतिनिधि सभामा जोरदारका साथ आवाज उठाएका थिए। धन्न धन्न संविधान दिवसको अवसरको भोजमा म पुगिन छु, रोल्पा गएँ छु, त्यहाँका व्यक्तिले बनाएको ढिँडो खान पाएँ, यो त एउटा अपराधी हत्यारालाई छोडेको खुसियालीको भोज पो रहेछ भन्ने यो खालको अभिव्यक्ति रवि लामी छानेले दिएका छन्। दर्शकबिन, आजको कार्यक्रमको हामी सामग्री क्रमैसँग प्रस्तुत गर्नेछौँ। हामी चेतन मानन्दरका परिवारका सदस्यसँग गरिएको कुराकानी पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। हामी स्मरणको लागि हामी राख्दैछौँ, रवि लामी छानेले प्रतिनिधि सभामा कसरी बोलेका थिए। दर्शकबिन, एकैछिन यो भिडियो हेरौँ। संविधान दिवसका दिनमा सम्माननीय राष्ट्रपति ज्यूले भोजको आयोजना गर्नुभएको थियो। त्यो भोज कार्यक्रममा म सरिक हुन पाइनँ, तर संयोगले त्यही दिन म रोल्पाको एक परिवारमा गएँ, त्यहाँ गसेर जनताले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा। तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ, दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा गरेको छ, भरोसा गरेको छ, त्यति धेरै हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ। र यो लोकतन्त्र, संविधान, यी विषयहरूमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई दिउँसै मानिसलाई हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई यस्ता अवसरहरूमा जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसकेको थियो हामी संसदमा यो आवाज उठाउँछौँ भनेर, फलस्वरूप रवि लामी छानेले प्रतिनिधि सभामा बोले। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले भनेका थिए हामी संसदमा आवाज यो विषयमा उठाउँदैछौँ, र त्यस्तै गरिकन हामी राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर पनि हामी सजग गराउँदैछौँ। डाक्टर मुकुल ढकालले पहिले बोलेका थिए। डाक्टर मुकुल ढकालको यो भनाइ यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ, त्यस पश्चात हामी क्रमैसँग प्रसङ्ग जोड्नेछौँ। एकैछिन हेरौँ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका, 50% कैद सजाय भएका र निश्चित उमेर काटेकाहरूको बाँकी कैद मिना गर्ने कानुनी व्यवस्था छ। तर विशेष अवसरमा कैद मिना गर्न सकिने कानुनी प्रावधानको गलत प्रयोग विगतदेखि नै भइरहेको छ र यो पटक पनि त्यस्तै गलत प्रयोग भयो र संविधान दिवसको दिन थुप्रै कैदीहरूलाई मिना गरियो र यो क्रममा कानुनको बरखिलाफ हुने गरी र जघन्य अपराधमा मुछिएका व्यक्तिहरूलाई पनि राष्ट्रपतिबाट नेपाल सरकारको सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा मिना भयो र यो कदमको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्सना गर्छ र यसको लागि सदनबाट नेपाल सरकारको जवाब माग्ने र सदनमा सङ्कल्प प्रस्ताव दर्ता गर्ने र राष्ट्रपतिलाई पनि
कानून र संविधानको संरक्षण र पालना गर्ने जुन उहाँको कर्तव्य हो त्यो कानून र संविधान संरक्षणको लागि उहाँलाई पनि ध्यानाकर्षण पत्र बुझाउने आजको संयुक्त बैठकले निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी एकजना गुन्डा नाइके हत्यारालाई आम माफी दिएको थियो यो विषय सरासर संविधानको विपरीत भयो यसले कुशासन स्थापित गर्छ यो अराजकता भयो र हामी जसरी संसदमा आवाज उठाउँछौँ र राष्ट्रपतिलाई हामी सचेत गराउँछौँ भनेको थियो फलस्वरूप त्यही ढङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो फलस्वरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका व्यक्तिले गएर राष्ट्रपति रामचन्द्र पौडेललाई भेटे तर रामचन्द्र पौडेलले के भन्यो भने म अलङ्कारिक हुँ सरकारले सिफारिस गरेपछि संविधानको पालना गर्नै पर्यो तपाईँहरू त गलत ठाउँमा आउनुभयो राष्ट्रपतिलाई दबाब नदिनुहोस् यसरी राष्ट्रपतिलाई दबाब दिनुभयो भने गणतन्त्र धरापमा पर्न सक्छ भनेर राष्ट्रपतिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई उल्टै सम्झाएका छन् यो खालको समाचार प्राप्त भएको छ त अब प्रसङ्ग आउँछ अपराधी हत्यारालाई आम माफी दिँदा नै गणतन्त्र जोगिने हो हामी यो प्रश्न गर्न चाहन्छौँ राष्ट्रपति पौडेललाई हेड अफ द स्टेट भनेको के हो राष्ट्रपतिको दायित्व भनेको संविधानको संरक्षण गर्नु हो कि होइन यदि कसैले संविधानको बरखिलाफमा काम गर्छ भने त्यस्ता सिफारिस कुनै सरकारले ल्याउँछ भने त्यसलाई रोक्ने हेड अफ स्टेट एउटा देशको अभिभावकको दायित्व हो कि होइन जनताको बलिदानी सङ्घर्षबाट आएको गणतन्त्र भनेकै हत्यारालाई गुन्डा नाइकेलाई अपराधीलाई आम माफी दिनको लागि हो के जनताले त्यसैको लागि बलिदानी गरेका हुन् राष्ट्रपतिज्यू तपाईँ अहिले जसरी पानी माथिको ओभानो र संविधानको पालक भनेर जसरी देखाउँदै हुनुहुन्छ एकपटक आफै सोच्नुहोस् त त्यही हो त यत्रो शहीद भए अङ्गभङ्ग भए जनताको सङ्घर्षबाट बलिदानबाट आएको गणतन्त्र भनेको अपराधीलाई हत्यारालाई संविधानमा हुँदै नभएका कन्डिसन आफ्नै मनगणन्ते व्याख्या गरेर आम माफी दिनु त्यसैको लागि ल्याएका हुन् शहीदको सपना यही हो आज हामी स्मरण गरौँ त ल ठिक छ यी युग ढकाल भन्ने जुन यो योग ढकाल भन्ने जुन छन् रेगल भन्ने गुन्डा नाइके यी गुन्डा नाइके को हुन् त उसो भए प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डका को रहेछन् गृहमन्त्री नारायण काजी श्रेष्ठका को रहेछन् अनि प्रचण्ड नारायण काजीजीहरू यसरी आम माफी दिन कोही नभेटाएर संविधान दिवसको अवसरमा ए रेगलको नाम किन सिफारिस गरेछन् कतापट्टिका रहेछन् यी सरासर यो खुल्लम खुल्ला छैन योभन्दा घाम जस्तै छर्लङ्ग कुरो के हुन्छ दर्शकबृन्द जुन बेलामा रेगल कारागार परेका थिए त्यस बेलामा रेगल बाँके जिल्लाका निर्वाचन क्षेत्र नम्बर 3 के थिए तरुण दलका सभापति थिए अब यस्तो मजाकिलो योभन्दा हास्यास्पद कुराहरू के हुन सक्छ यसरी आज मिडियामा जुन खालको विवादहरू देखिएको छ के यो राम्रो हो तपाईँहरू आरोप लाउँदै हुनुहुन्छ गणतन्त्र धरापमा पर्यो तपाईँहरूका कारणले भनेर तपाईँले अरूलाई आरोप लगाउँदै गर्दा आज मिडियामा जुन खालका समाचार आएका छन् तपाईँहरूलाई यो पनि लाग्ला मिडियाले यस्ता कुरा नउठाउनु पर्ने मिडियाले कस्ता कुरा उठाउँछ त भन्दै गर्दा गणतन्त्र आज धरापमा नि अरूका कारणले होइन आज तपाईँहरूको कारणले गणतन्त्र भनेकै हत्यारा गुन्डा नाइकेको शासन सत्ता हो कि यस्तालाई संरक्षण गर्ने हो कि आम नागरिक सिजा सिधा सोझा साझा आम नागरिक चाहिँ गणतन्त्रमा त्राई माम भएर डरले थरारारारा काँपेर यसरी पो बाँच्नुपर्ने हो कि भनेर त्यो खालको सन्देश आज हाम्रो मुलुकमा दिने प्रयास कसले गरेको छ यो कुराको हेक्का राख्नुहोला तपाईँहरू शासन सत्तामा बस्नेहरूले नै आज गणतन्त्रलाई धरापमा पार्ने कदमहरू चालिरहनु भएको छ आज रिगललाई छोड्नुपर्ने कारण के थियो स्पष्ट रूपमा नारायण काजीजीले दिने हो कि प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डजीले दिने हो कि या राष्ट्रपतिले दिने हो राष्ट्रपतिज्यूको त कुरा सुनिहाल्यो कसले दिने हो संविधानमा कहाँ उल्लेख छ देखाइदिनुहोस्
संविधानको कुन चाहिँ धारामा खुलेआम खुना प्रहार गरेर यसरी खुल्लम खुल्ला मान्छेलाई हत्या गरेको यस्ता गुन्डा नायकेलाई अपराधीलाई सर्वोच्च सहित जन्म कैद गरेको यस्ता व्यक्तिलाई आम माफी दिनु मिल्छ भनेर कहाँ लेखेको छ देखाइदिनुहोस्। त्यो देखायो भने हाम्रो पनि बोल्ती बन्द होला। त्यो खालको संविधानमा लेखिएको छैन वा संविधान संशोधन गरेर त्यो कुराहरू लेखेर देखाउनुहोस् अनि जनताले त्यस पश्चात त्यसलाई स्वीकार्न रहेछन् कि ए संविधान संशोधन भएको अब हत्यारा अपराधी गुन्डा नायके सबैलाई आम माफी दिन सक्ने संविधान बनाऊ अब तपाईँ हामी सबै चुप लागौँ भनेर जनताहरू चुप लागेर बस्ने रहेछन् कि स्वीकार्ने रहेछन् कि त्यतिखेर जनताले के गर्ने रहेछन् अनि त्यस बेला जनतासँग हिसाब किताब होला। यस्तो पनि हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने अनि सुशासन यसरी आउँछ। गृहमन्त्रीज्यू भनिरहनु भएको छ उच्च स्तरीय छानबिन आयोगले आवश्यक पर्वने अनुसन्धान गर्छ सिआइबीको जुन सुन तस्करीमा अनुसन्धान भयो त्यो एक हदसम्म सन्तुष्टि छ सफल छ। एकातिर छानबिन आयोग बनिरहेको छ एकातिर सरकार बोलिरहेको छ अर्कोतिर भटाभट सुन आइरहेको छ भटाभट सुन आइरहेको छ। यसले के बुझाउँछ यसले के सङ्केत गर्छ भनेको सुन तस्करीका मुख्य नायके पक्राउनै परेका छन् ल यसले गर्ने सङ्केत यही नै हो। होइन भने यत्रो हङ्गामा हुँदा सुन ल्याउने हिम्मत कसरी हुन्छ भन्नुहोस् त दर्शक भाइ। एकातिर यत्रो हङ्गामा भइरहेको छ हो हल्ला भइरहेको छ यो गऱ्यौँ ऊ गऱ्यौँ यसलाई पक्र्यौँ यत्रो हल्ला भइरहेको छ अर्कोतर्फ भटाभट सुन चाहिँ नै आइरहेको छ। त्यसकारण यो खालको दोहोरो भूमिका अब नेपाली आम नेपाली जनताले मान्नेवाला छैनन्। देश र जनताको लागि काम गर्नुहोस् सुशासनको पक्षमा काम गर्नुहोस् भ्रष्टाचारीलाई कठघरामा ल्याउनुहोस् अनि हेर्नुहोस् जनताहरूले तपाईँलाई कसरी बोकेर हिँड्नेछन् कसरी वाही वाही गर्नेछन्। त्यसै दर्शकबिन यति बेला रिगल भन्ने अपराधी गुन्डा नायकेलाई जसरी अहिले आम माफी दिएको छ अहिले चेतन मानन्दरका परिवारहरू त्राहिमाम भएका छन् उनीहरू डराएका छन् हामीसँग मिडियामा कुराकानी गर्न पनि डराउँदै गरेका छन्। त्यसैले हामीले उनका बुबा आमा चेतन मानन्दरका भाइ छन् बहिनी ज्वाइँ हामीलाई कुराकानी गर्ने इच्छा हुँदाहुँदै पनि फेरि एउटा मिडियाको धर्म के हो भने कोही तनावमा छ भने जसले बोल्न सकिरहेको छैन भने हामीले टिआरपीको लागि पनि जबरजस्ती त्यसरी कुराकानी गर्न मिल्दैन दर्शक। त्यसैले ती परिवारका सदस्यमध्ये चेतन मानन्दरका जो ज्वाइँ हुन् ज्वाइँसँग हामीले कुराकानी गरेका छौँ दर्शकबिन। चेतन मानन्दरका ज्वाइँको नाम हो आशिष श्रेष्ठ बहिनी ज्वाइँ हुन् उनी आशिष श्रेष्ठले म बोल्छु भन्ने कुराहरू गर्नुभयो र हामीले आशिष श्रेष्ठसँग कुराकानी गऱ्यौँ। दर्शकबिन अब यहाँहरू समक्ष हामी चेतन मानन्दर जसको हत्या गरियो यिनै योग ढकाल रेगेल भन्नेले खुना प्रहार गरेर दिन दहाडे हत्या गरेका थिए अदालतले त्यसैको अभियोगमा सर्वोच्च सहित जन्म कैदको फैसला सुनाएको थियो दोषी करार गरेको थियो यिनलाई आम माफी दिएको छ हो यिनै मृतक चेतन मानन्दरका बहिनी ज्वाइँ जो आशिष श्रेष्ठ हुन् उनले हामीसँग टेलिफोनमा संवाद गरेका छन्। दर्शकबिन आशिष श्रेष्ठसँग हामीले गरेको कुराकानी यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। आशिष श्रेष्ठजी यहाँलाई कार्यक्रममा स्वागत छ। आशिष श्रेष्ठजी अहिले पछिल्लो समयमा चेतन मानन्दरको जसरी हत्या भयो खुलेआम त्यसमा अदालतले दोषी करार गरेर जसरी चाहिँ योग प्रसाद ढकाल भनिने रिगललाई चाहिँ सर्वोच्च सहित जन्म कैदको फैसला सुनायो अदालतले ती व्यक्तिलाई चाहिँ अहिले प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपतिले आम माफी दिएको जुन घटना छ त्यो घटनालाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यस्तो छ सर अब यो हामीले जुन हामी चाहिँ अब अदालतको निर्णय जुन भयो हामीलाई हाम्रो पक्षमा भयो होइन हामीले अदालतको निर्णय हेर्ने हो अब अहिले आएर सरकारले अब समय अवधिभन्दा अगाडि नै अब मिना गर्छ भनेपछि अब यसमा हामीले के गर्न सक्छौँ भन्ने कुरा हो कि हामीले कसको विश्वास गर्ने हामीले सरकारलाई कसरी कुन आधारले हामीले चाहिँ नि ठिक छैन भन्ने कुराहरू हामीले जुन इभ्यालुएसन गर्छौँ नि कसरी गर्न सक्छौँ कि हामी मात्र होइन यो अब हेरिरहेको छ देशभरिकै जनताहरूले पनि हेरिरहेका छन् यो केसलाई लिएर होइन अब यसमा के भन्न सकिन्छ र उनीहरूलाई होइन आज उनीहरूको सत्ता छ आज उनीहरूले छोडे भोलि अर्को सत्ता आउँछ अर्कोले छोड्दैन भन्ने के ग्यारेन्टी छ र अहिले तपाईँले अहिले जुन कुराहरू भनिरहनु भएको छ तपाईँ चेतन मानन्दरको चाहिँ ज्वाइँ साहब पर्नुभयो होइन ज्वाइँ पर्नुभयो
हजुर हजुर तपाईहरुको परिवारको सदस्य चेतन मानन्द हजुर हजुर अब अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा रवि लामी छानेले पनि यसमा आवाज उठाउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र महामन्त्री सहित आज राष्ट्रपतिलाई शीतल निवासमा पनि भेटेर यो प्रसंग उठान गर्नु भएको छ जवाफ माग्नु भएको छ तर राष्ट्रपतिले के भन्नुभयो भन्दाखेरि सरकारले नै सिफारिस गरेर ल्याएपछि मैले के गर्न सक्छु र भन्ने जवाफ दिनु भएको छ त्यसमा तपाईको प्रतिक्रिया के छ हो एकदम एकदम सही कुरा हो उहाँले एक्लै गरेको निर्णय हैन पुरै सरकारले गरेको निर्णय हो पुरै पार्टीहरूले गरेको निर्णय हो हैन हजुर अब यो सबै निर्णय गर्ने त सरकारमा त सबै छन् हैन अब त्यो सबै व्यक्तिहरूलाई एउटा क्वेशन छ के सबैलाई उनीहरूलाई पर्यो भनेपछि उनीहरूले यो कुराहरू गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू के ए उनीहरूको परिवारलाई त्यो परेको भए चाहिँ उनीहरूले के गर्थे अहिले सरकारमा बसेका मान्छेले भन्ने तपाईँहरूको प्रश्न अहिले ल जनतालाई पर्यो होइन जनतालाई पर्यो सबै सरकार मिलेर चाहिँ एउटा निर्णय लियो होइन त्यो अब जस्तै अब 900 समथिङ कतिजना छुट्यो यसपालि सबैको सबैको केसमा कतिपय राम्रो थियो होला कतिपय नराम्रो थियो होला होइन त्यो कुराहरूलाई लिएर सरकारले राम्रोसँग खोजी नीति गर्नुपर्ने हो कि या अरूले भनेको तालमा भरमा गरिदिने कुरा हो त्यो एनालाइज गर्ने कुरा हो पहिला सुरु हेर्ने एनालाइज गर्ने कुराहरू हो होइन त्यसपछि बल्ल डिसिजन लिने कुरा हो अब म सत्तामा छु मैले मेरो मान्छे छुट्नुपर्छ भन्ने बित्तिकै छोडिदिने सत्ता जुन सरकार छ नि त्यस्तो निमुखा सरकार के काम के भनेपछि यसमा जिम्मेवार चाहिँ सबै नै भए होइन त सबै एकदम सबै नै जिम्मेवार छ क्या दुखी पीडित भनेको हामी भयौँ होइन दुखी पीडित भएको हामी भयौँ तर चाहिँ यहाँ चाहिँ एक अर्कालाई तैँले किन गरिस् तैँले गर्दाखेरि यो कुराहरू आयो नि त निर्णय त तिमीहरूले गरेर दिएको हो नि त सरकारबाट निर्णय नभएको भए राष्ट्रपतिसम्म पुग्ने थिएन होला यो कुरा त अब आशिषजी अहिले जब रिगेललाई आम माफी दियो तपाईँहरूको परिवारको मनोविज्ञान चाहिँ अहिले कस्तो छ त अहिले अब हाम्रो त एकदम हेर्नु डर त राख्छ होइन हामीलाई घरबाट निस्किनु पनि डर लाग्छ भला उसले केही गर्ला या नगर्ला होइन हामीलाई भित्रैबाटै डर लाग्छ बाहिर निस्किनु कहीँ निस्किनु पऱ्यो डर लाग्छ अलिकति बेलुका अलिकति अबेला भयो निस्किनु डर लाग्छ घर परिवार डराइरहेको स्थितिमा छ होइन अब एकदम तनाव छ भनौँ न उसले के गर्ला नगर्ला त्यो सेकेन्डरी पार्ट हो भयो तर तपाईँहरूको मनोविज्ञान चाहिँ एकदम त्रसित छ अहिले त्रसित छ प्लस हाम्रो चाहिँ यो सरकारले चाहिँ निर्णय जुन गर्यो नि यो निर्णय देखेर चाहिँ अब घर परिवारमा चाहिँ नेपाल सरकारप्रति चाहिँ एकदम नकारात्मक दृष्टिकोण भइसक्यो कि अब आशिषजी अहिले चेतनजीको चाहिँ परिवारको सदस्यहरूमा तपाईँहरू को हुनुहुन्छ अहिले उता घरमा चाहिँ मम्मी ड्याडी हुनुहुन्छ भाइ बुहारी हुनुहुन्छ अनि हाम्रो चेतन दाईको छोरा हुनुहुन्छ अनि चाहिँ उहाँको बहिनी र म अनि छोरा अहिले कति वर्षको पुग्नु भयो चेतनजी छोरा अहिले 12 वर्ष अहिले 12 वर्ष लाग्नुभयो छोरा कतिमा पढ्नुहुन्छ 5मा पढ्छ बाबु ए अहिले चेतनजीको छोरा 5 क्लासमा पढिरहनु भएको छ हजुर अनि तपाईँ त अब एउटा कस्तो हुन्छ भने अभिभावकत्व त अलिकति बढी जिम्मेवारी पुरुषमा नै आउँछ अहिले के छ आमाको अवस्था के छ चेतनजीको बुवाको अवस्था के छ भाइको अवस्था के छ समग्र परिवारको अवस्था के छ अरू अब यस्तो छ सर अब बुवा मम्मी अब दुइटै अब पीडित होइन अब एक त बिरामी पनि हुनुहुन्छ सुगर प्रेसरहरू छ होइन त्यसैमाथि अब चिन्ता अब बढिसकिएको छ अहिले त्यसले गर्दाखेरि अझै बढी पीडा छ होइन अब मान्छेको स्वास्थ्य भयो मान्छेहरूको अरूको प्रेसरहरू भयो होइन अब गर्ने कुराहरू भयो यसले गर्दाखेरि अलिकति स्थिति अलि नराम्रै छ भनौँ तपाईँहरूको चाहिँ अहिले मागै ठ्याक्कै राख्नु पर्यो भने प्रचण्ड सरकार र राष्ट्रपतिलाई तपाईँहरूको माग के हुन्छ तपाईँ आफ्नो आवाज के राख्न चाहनुहुन्छ अहिले अहिलेको सरकार र राष्ट्रपतिसँग के माग गर्नुहुन्छ सरकार र राष्ट्रपतिसँग माग भन्ने अब के माग गर्ने के सरकारसँग त्यो माग गर्नुपर्ने वातावरण जुन बनायो नि यिनीहरूले होइन माग गर्नुपर्ने वातावरण बनायो त्यो माग गर्ने वातावरण उनीहरूले आफू सिर्जना गरे अब फेरि हामी उनीहरूसँग नै माग्न जाने पुरै भएन क्या अहिले त्यहाँ तपाईँहरूलाई आफन्त पुरा हुन्छ भन्ने कुरा भरोसै भएन क्या अब सरकारमाथि भनेको अहिलेको सरकार र राष्ट्रपति अब अहिले अब हामी के मागौँ ल फेरि उसलाई जेलभित्र हालौँ भने फेरि हाल्नु पर्यो भन्ने माग गरौँ भोलिको दिनमा हाम्रो परिवारहरूलाई केही गरिदिनु भनेको डर पनि त छ त हामीलाई त्यो डर चाहिँ छँदैछ त्यो त छँदैछ अवश्य भइहाल्छ नि अब अहिले चाहिँ यो तपाईँले मागको कुरामा पनि एक किसिमको संशयकै कुरा भयो समग्र परिस्थितिले अहिले त्यहाँको आफन्त साथीभाइ छरछिमेकीहरूले चाहिँ तपाईँहरूलाई के सल्लाह दिइरहेछन् अब आफन्त छरछिमेकीहरूले अब भन्न त सबैले भन्छन् होइन भन्नको लागि एकदम इजी छ त्यो हामीले फेरि दिइ गर्नुपर्छ होइन हजुर उसलाई चाहिँ बाहिर रक्षा दिनुहुन्न भन्छन् हो तर त्यही काम गर्नलाई हामीलाई धेरै गाह्रो छ कि धेरै रिस्क छ हाम्रो सुरक्षाको ग्यारेन्टी लिदिने कसले
त्यो घटना अहिले पनि झलझली तपाईँहरूको दिमागमा छ, मस्तिष्कमा? अभियसली हुन्छ नि सर, त्यो आज भर्खरै हिजो भर्खरै भएको जस्तो हुन्छ, त्यो त्यो पल सम्झ्यो भने चाहिँ हिजो आजै भएको जस्तो फिल हुन्छ, 8 वर्ष भइसक्यो होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि अब जुन अवस्था थियो पुरै चेन्ज भयो, फेरि रिस्टार्ट गर्नु पऱ्यो, हाम्रो लाइफ स्टाइल नै चेन्ज भयो क्या। हाम्रो हामी के गरिरहेको थियौँ र के गर्नु परिरहेको छ त्यो धेरै कुराहरू चेन्ज भयो होइन। अब त्यसलाई एक्सप्लेन गरेर अब कुनै अर्थै छैन, बाबाआमाले जो बाबाआमालाई छोराले काँध दिएर हिँड्नु पर्दामा त्यही छोरालाई बाउले काँध दिएर हिँड्नु पर्दाखेरि त्यो क्षण, त्यो बच्चा नाबालक थियो, त्यही पनि बुवा अहिले पनि बुवा राम्रो सोचिँदैन, त्यतिखेर बुवाको लास देखेर रुइरहेको थियो, त्यही पनि त्यो क्षणहरू त्यो धेरै कुराहरू छ सर होइन, त्यो सम्झेर पनि उनै छैन क्या। अब आजको दिन हेर्दाखेरिमा तपाईँले अहिले जसरी यो डर र त्रासको कुरा गरिरहनु भएको छ, अहिले पनि हामी तनावमा छौँ भन्ने कुरा गर्नुभयो, अहिले जसरी तपाईँ मिडियामा बोलिरहनु भएको छ, यो बोल्दा पनि कतै कतै तपाईँलाई दिमागमा अलिकता डर पैदा भए जस्तो त्यस्तो भएको छ? अभियसली हुन्छ हुन्छ नि, त्यो त अभियसली त्यो मलाई मात्र होइन कि, यो नेचर नै हो कि, त्यो इफ भगवान्ले गरोस् होइन, कसैलाई नपरोस् यस्तो दुःख होइन, यस्तो दुःख कसैलाई नपरोस्, इफ कसैलाई पनि पऱ्यो भने पनि यो अभियसली सोध्छ कि, मान्छे डराइहाल्छ कि, केही कुरा बोल्नुभन्दा अगाडि डराउँछ, मैले के सही बोलेछु कि गलत बोलेछु, या उसलाई देखि नराम्रो भनेछु कि, या अरू कसैलाई नराम्रो भनेछु भन्ने कुराहरू लागिहाल्छ कि। जस्तो तपाईँलाई हामीले के प्रश्न गर्न चाह्यौँ भने, हामीले स्मरण गर्ने हो भने चेतन मानन्दहरूले चाहिँ यो रिगेल योगप्रसाद ढकालहरूले चाहिँ जुन किसिमले कानुन विपरीत असुलीको कामहरू गर्थे त्यसको चाहिँ उनले विरोध गर्ने गर्थे, त्यही कारणले गर्दा त्यसको बदला स्वरूप चाहिँ हत्या गरे भन्ने खालको समाचारहरू पनि आएको छ। तपाईँलाई के लाग्छ, अहिले पनि त्यो खालको धन्दा हिँडेको चालु नै छ, चलिरहन्छ? अब यस्तो छ, अब त्यो ब्याकग्राउन्डमा हामीलाई कुनै इन्ट्रेस्ट छैन है, त्यो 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 कामहरूमा उनीहरूले के गर्छन्, उनीहरूले कस्तो गर्छन्, त्यो कुरामा हामीलाई कुनै इन्ट्रेस्ट छैन। हामी तिनीहरू पछि लागेर बस्ने पनि कुरा भएन होइन, हामीले आफ्नो घर परिवार हेर्नुपर्नेछ, घर परिवार चलाउनु पर्ने छ, आफ्नो काम धन्दा छ, आफ्नो फ्यामिलीहरू छ होइन, त्यो हेरिराख्नुपर्छ, त्यो त्यतातिर सोच्ने ध्यान छैन सर हाम्रो, तिनीहरूले के गर्छ अहिले, के गरिरहेछ, असुली गरेछन् कि छैनन्, अरू केही कामहरू गरेछन् कि छैनन्, गुन्डागर्दी गरेछन् कि छैन, त्यो कुराहरू सोच्नु ध्यानै छन् सर। अब त्यो समटाइम न्युजहरूमा आउँछ, ए यस्तो भयो रहेछ, द्याट्स इट, हामीलाई फेरि कसैको कसले के गर्यो भनेर पछि लाग्ने हुनै छैन सर। भनेको त्यही समाचारहरूबाट हेरेर यसो ए यस्तो भएछ भने जानकारी लिने मात्रै हुन्छ? हजुर, अब दिनभरि अफिसमा हुन्छ, बिहान बेलुका फ्यामिलीसँग हुन्छ, अब अरू ठाउँ अरू ठाउँमा कहिले काहीँ यसो साथीभाइहरू हुन्छ, द्याट्स इट। अब त्योभन्दा अरू हामीले कसले के गरिरहेको छ भन्ने कुरा हामीसँग त्यति छैन सर। जस्तो अहिले पनि प्रचण्ड सरकारले भन्छ नि, अहिले जनताहरूले हामीले ढुक्क बनायौँ, सुशासनको लागि जोरदार काम गऱ्यौँ, एकदमै सबै खुसी न खुसी छन् जनताहरू भनेर प्रचण्डले पनि बोलिरहन्छन्, नारायण काजीजीले पनि बोलिरहन्छन्, त्यो बोली त्यो न्युजहरू सुन्दा तपाईँहरूलाई कस्तो लाग्छ? त्यो त सबैले भनिरहेकै छन् सर, कति सुरक्षित छन् र कति खुसी छन् र कति सुरक्षित छन् भन्ने कुरा त नेपाली जनताहरूले अवश्य देखिरहेकै छन्। सरकार को आयो के गयो होइन, हजुरको अहिलेको प्रचण्डको सरकारमा पनि को कति खुसी छ, को कति दुःखी छ, कसले कति सुरक्षित छ भन्ने कुराहरू त्यो त देखिरहेकै छ सर। अब हामीले झेलिरहेछौँ होला, कोही खुसी भइरहेको पनि होला, अब उनीहरूकै फ्यामिली खुसी भइरहेछन्, आफ्नो फ्यामिली दुःखी भइरहेछ होइन, त्यो त देखिरहेकै छन् सर। जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाइरहेको छ, सङ्कल्प प्रस्ताव पनि दर्ता गर्ने भएको छ, राष्ट्रपतिलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भेटिसक्यो, हिजो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सभापतिले पनि जोरदारसँग आवाज उठाउनु भयो, यो गलत भयो भनेर भन्नुभयो, यो सबै हेर्दा र सुन्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो भएको छ अहिले? ठिक छ, सरकारले आफ्नो पार्टीबाट जे गर्न सक्छ गरोस् होइन, इफ हामीलाई बिचमा ल्याउँछ भने हाम्रो सुरक्षाको ग्यारेन्टी कसले लिने भन्ने कुरा। भनेपछि अहिले रविजीहरूले जुन आवाज उठाउनु भएको छ त्यस्तो हेरेर तपाईँहरूलाई खुसी नै लागेको छ? ठिक छ, खुसी छौँ होइन, उसले भन्ने कुराहरू भन्यो, या अब उसले आफ्नो पोलिटिकल उसलाई गर्न अगाडि बढाउनलाई भन्यो, या हामीलाई साँच्चै नै हो हामीलाई गलत भएको छ, यिनीहरूलाई न्याय दिलाउनु पर्छ भन्ने हिसाबले गर्यो भने धेरै खुसीको कुरा हो होइन। उसले पनि अब अरू राजनीतिज्ञहरू जस्तै गरेर आफ्नो पार्टीले अगाडि पुर्याउनलाई या सरकारलाई डोमिनेट गर आफूभन्दा अपोनेन्ट सरकारलाई डोमिनेट गर्नको लागि गरेको भने चाहिँ उनीहरूको यो सबै खेल्ने खेलै हो राजनीति होइन। अब अलिक हाम्रो लागि सोचेपछि त हाम्रो लागि खुसीकै कुरा हो। भनेपछि अब यसको रिजल्ट के आउँछ, उहाँहरूले कुन तहसम्म लानुहुन्छ त्यसलाई तपाईँहरूले जज गर्नुहुन्छ? हजुर, अभियसली। अहिले तपाईँहरूलाई पछिल्लो समयमा कुनै किसिमको धम्की त्रास या आशंका त्यस्तो कोही प्रति त्यस्तो वातावरण छैन नि? केही पनि छैन अहिले, त्यस्तो छैन बिचमा या तपाईँको त्यो घटनापछि र अहिलेसम्म कुनै पनि त्यस्तो डर त्रास धम्की आएको छैन हजुर। हुन्छ चेतनजी, अब
अहिले अब संविधानको अनुसार त यो काम भएको छैन, हामीले पनि मीडियाले त्यही हेरिरहेका छौँ होइन, कानुन विज्ञले पनि भनिरहनु भएको छ। अब अहिलेको अवस्था के रहेछ भनेर मैले तपाईँलाई सम्पर्क गरेँ, तपाईँले अब आफ्नो कुराहरू पनि राखिदिनु भयो हेडलाइन नेपालमा, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् हस् थ्याङ्क यू सर, हस् थ्याङ्क यू सो मच, हस् धन्यवाद। चेतन मानन्दरका बहिनी ज्वाइँ आशिष श्रेष्ठसँग गरिएको कुराकानी यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी फेरि पनि शासन सत्तामा बस्नेहरूलाई आग्रह गर्न चाहन्छौँ, यस्ता खालका निर्णय चाहिँ कृपया नगर्नु होला। हुन त अब यहाँ जे पनि बहाना देखाउन सकिन्छ, जेलरले नै सिफारिस गरेका थिए, अहिले यति बेला जेलर पनि खुलेर बोल्न सक्लान्? हामी कल्पना गरौँ, प्रहरीका अधिकृतको सरुवालाई हामी स्मरण गरौँ, जिल्ला काठमाडौँ जिल्ला न्यायाधीशका काठमाडौँ जिल्ला अदालतका न्यायाधीशको सरुवालाई हामी स्मरण गरौँ। यहाँ त अलिकता पनि केही भयो भने पब्लिकमा आज एउटा कुरा, भित्रभित्रै त्यस्ता इमान्दार प्रहरी अफिसर, त्यस्ता इमान्दार अदालतका व्यक्तिहरूलाई पनि यहाँ सरुवा गरिन्छ। किन गरियो, कसरी गरियो, त्यता हामी जाँदैनौँ, लामो हुन्छ भिडियो। अब यी जेलरले भोलि साँच्चैकै बोलेछन् भने के होला त, बोल्न सक्दैनन् दर्शकबिन। कहिलेकाहीँ लाग्छ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तपाईँहरूलाई हामीले बोल्ने छुट दियौँ भनेर भन्ने गरेका छन् राजनीतिक दलका नेताहरूले। कहिलेकाहीँ लाग्छ बोल्न पनि तपाईँ हामीलाई एउटा रिक्स नै छ, धेरै चुनौती मोलेरै तपाईँ हामीले बोल्नु परेका छ, तर उनीहरूले के सम्मको फाइदा लिएका छन् त्यसको फेरिस्त धेरै लामो भन्छ। त्यसैले गर्दा चुनाव भन्ने कुरा 84 पनि आउला र सधैँ यसरी यो खालको निर्णय गरियो भने जनतामा के हुन्छ, उकुस मुकुस हुन्छ, भोलि यसको निकास कहाँ जाला, कसरी जाला। र एउटा हामी आग्रह गर्न चाहन्छौँ, गणतन्त्र धरापमा पर्यो भनेर अरूलाई आरोप लगाउन चाहिँ कृपया छोडिदिनु होला। गणतन्त्रलाई धरापमा पार्ने काम स्वयं तपाईँहरूबाट भएको छ कि छैन, म गरेर एकपटक मनन गर्नुहोला, हामी यही आग्रह गर्न चाहन्छौँ। दर्शकबिन, अब हामी अर्को प्रसङ्ग जोड्दैछौँ। यतिखेर प्रसङ्ग रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको। यहाँहरूलाई थाहा छ हामीले एउटा भिडियो पनि बनाएका थियौँ जसमा हामीले जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सहायक सिडिओसँग पनि कुराकानी गरेका थियौँ, यो के भएको हाम्रो देशमा। अब हुँदाहुँदै एयरपोर्टकै जग्गा, रनवेकै जग्गा पनि व्यक्तिको नाममा भूमाफिया र मालपत कार्यालय मिलेर दर्ता गर्ने, यो के हुँदैछ भनेर त्यो खालको परिस्थिति देखेपछि हामीले जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा त्यहाँका सहायक सिडिओसँग हामीले टेलिफोन संवाद गरेका थियौँ र उहाँले हामीलाई भन्नुभएको थियो कि आइतबारबाट हामी छलफल गर्दैछौँ। त आज अन्तत गत्व छलफलपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले अहिले जुन भैरवामा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको झन्डै 4.5 बिघा जग्गा जुन व्यक्तिको नाममा दर्ता गरिएको थियो, पर्वतराज मिश्रको नाममा भूमाफिया र मालपोतका कर्मचारीको मिले मतोमा दर्ता गरिएको आशंकासहित यति बेला जिल्ला प्रशासन कार्यालय रूपन्देहीले यो मुआवजा वितरणमा अहिले रोकेको छ, रोक लगाएको छ। दर्शकबिन, हामीले पनि त्यस बेला सहायक सिडिओसँग कुराकानी गरेका थियौँ र हामीले एउटा रिपोर्ट पनि बनाएका थियौँ, हामी स्मरणको लागि यो रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, एकैछिन यो रिपोर्ट हेरौँ। नेपालमा सार्वजनिक भएका पछिल्ला घटना हेर्दा जताततै भूमाफियाहरूको बिग बिगिरहेको खुलासा भइरहेको छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरणदेखि लिएर कैलालीको टिकापुर जग्गा प्रकरणको घटना सेलाउन नपाउँदै पुनः अर्को जग्गा भूमाफियाको चङ्गोलमा रहेको खुलासा भएको छ। हाल भूमाफियाको योजनामा परेको जग्गा हो भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धाउन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा। 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गत वैशाख 8 गते व्यक्तिका नाममा दर्ता गरियो। मालपोत कार्यालय रूपन्देहीले उक्त जग्गा सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्रका नाममा दर्ता गरिदियो। मालपोत कार्यालयले जग्गा उच्च अदालत दाङको भुटोलको आदेश माने मिश्रको नाममा दर्ता गरेको हो। उक्त जग्गा हाल विमानस्थलको केही कम्पाउन्डभित्र र धाउन मार्गमा परेको छ। हदबन्दीमा परेको यो जग्गा फिल्ड बुकमा भए पनि कसैको नाममा दर्ता थिएन, तर भूमाफियाको योजनामा मिश्र परिवार उच्च अदालत दाङको भुटोल गए र त्यसपछि उच्च अदालतको परमादेशमा मालपोत कार्यालयले मिश्रका नाममा जग्गा सारिदिएको सजिलै आकलन गर्न सकिन्छ। लाल पूर्जा पाएपछि मिश्र परिवारले पुनः योजनाबद्ध रूपमा आफ्नो जमिन विमानस्थलले अधिग्रहण गरेको दावी गर्दै उल्टै मुआब्जाको लागि विमानस्थल आयोजना कार्यालयमा हाल निवेदन समेत दिएका छन्।
भूमाफियाको जगजगी पनि यति साह्रो देखिन थाल्यो। ललिता निवास जग्गा प्रकरणदेखि टिकापुर जग्गा प्रकरणदेखि गिरीबन्धु टी इस्टेटदेखि कति हो कति। अब हुँदा हुँदै विमानस्थलमै जहाज दौडने धावन मार्ग समेत आफ्नो नाममा दर्ता गरेर त्यसको मुआवजा दिने कत्रो प्रपञ्च, यो खालको अवस्थासम्म हाम्रो देश पुगिसकेको छ। यसलाई अन्त्य गर्नको लागि तपाईँ हामी सबै इमान्दार हुनुपर्छ। कसैले गल्ती कोट्यायो भने नरिसाउनुहोस् न, हाम्रै पनि कुनै कमी कमजोरी छ भने भन्नुपर्छ, तपाईँको पनि कमी कमजोरी छ भने अर्कोले भन्नुपर्छ। हामीले जे जे गर्यौँ सबै ठिक गर्यौँ, हामीलाई जे मन लाग्छ त्यही गर्छौँ, कसले के गर्छ र तिमीहरूले मान्नै पर्छ। यो प्रजातन्त्र होइन, यो डेमोक्रेसी होइन, डेमोक्रेसीको मिनिङ यो हुँदै होइन, गणतन्त्रको मिनिङ पनि यो हुँदै होइन। सबैको सम्मान गर्नुपर्छ, सबैका आवाजहरू सुन्नुपर्छ र यसरी जुन गलत निर्णयहरू भएका छन् यस्ता निर्णयमा स्वच्छ ढङ्गबाट सत्य तथ्य बाहिर ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आफ्ना मान्छे पऱ्यो भने 3 कदम पछाडि सर्ने, अर्कोको पऱ्यो भने 3 कदम अगाडि सर्ने, यो खालको प्रवृत्ति भयो भने पनि सुशासन कहीँ पनि पुग्दैन, भ्रष्टाचार अन्त्य हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि स्वच्छ मनले एक दिन त हेर्नु सबैलाई मरेर जानु नै छ, के लानु छ र, कम्तीमा केही गरेर त जानुहोस्। अझ ज जसले मौका पाउनु भएको छ शासन सत्तामा बस्ने, के यो मौका सबैले पाउँछन्? यो तपाईँहरूको भाग्य होइन, तपाईँहरूको अहिलेको जीवनमा यो पृथ्वीमा यो देशमा केही कृति गरेर जाने एउटा सुनौलो अवसर हो, यो त सुवर्ण मौका हो नि। भोलि तपाईँहरूको हाम्रो कसैको पनि भौतिक शरीर रहँदैन, तर हामीले गरेका कृति त यहीँ बसिरहन्छ, पछिसम्म सबैले लोकले वाही वाही गर्ने, स्मरण गर्ने, याद गर्ने, माया गर्ने, ममता राख्ने, यो काम गरौँ न हामी। यति मात्रै हामीले बुझिदियौँ भने सायद धेरै कुराहरूको समाधान हुन्छ। हामी अमर छैनौँ, यो त मौका हो। तपाईँहरूको ठाउँमा सबैले पुग्न सक्दैनन्, कति छन् नेपालीहरू सबैले पुग्ने मौका पाउँछन्? पक्कै पनि पाउँदैनन्। त्यसैले गर्दाखेरि इमान्दारिताका साथ कुनै दबाब कुनै प्रेसर नलिकिन जे सत्य हो त्यसमै टेकेर देश र जनतालाई सम्झेर असल काम गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने रहेछ, आज्ञा दिनुहोस्। नमस्कार।